विक्रम सम्वत 2005 सालको कुरा हो। राणा शासन विरुद्ध नेपालमा विशाल आन्दोलन भइरहेको थियो। यसैबीच रौतहटमा एकजना युवकको नेतृत्वमा किसान परिवारमा तमसुकहरू च्यातिँदै थिए। आफ्नै घरबाट चान्चुन 2.5 लाखको तमसुक च्यातेर ती युवकले अन्य साथीहरूको सहयोगमा तमसुक फटा आन्दोलनलाई उत्कर्षमा पुर्याए। जसको जोत उसको पोत भन्ने उक्त आन्दोलनको उपलब्धि भनेकै तमसुक च्यातिएका परिवारहरूले सम्पत्ति नरहने भएपछि आफ्ना सन्तानलाई शिक्षा दिन थाले। 2007 सालको क्रान्तिमा राणा शासन विरुद्धको आन्दोलनमा सक्रिय सहभागिता जनाउँदै ती युवकले रौतहट क्षेत्रका गाउँ गाउँमा घुमी 32 वटा प्राथमिक विद्यालयको स्थापना गराउँदै तिनलाई व्यवस्थित गर्ने काम गरे। गाउँमै छँदा विभिन्न झैझगडा मुद्दा मामिलामा वकालत गर्दै हिँड्ने ती युवक 2011 सालमा काठमाडौँ प्रवेश गरे र 12 सालमा नेपाल ल कलेजको पहिलो ब्याचको विद्यार्थी बनी 13 सालमा बिएल उत्तीर्ण गरे। 14 सालमा त अधिवक्ताको लाइसेन्स नै लिई औपचारिक वकालतको आरम्भ गरेपछि नेपालका ठुल्ठुला मुद्दामा प्रभावकारी बहस पैरवी गर्दै नेपाल न्याय जगतका वरिष्ठ अधिवक्ता कहलिएका देशकै अग्रज वकिल हुन् कृष्णप्रसाद भण्डारी। कुनै पनि मुद्दामा गहिरो अध्ययन, बहसमा सान्दर्भिक कानुनको व्यापक प्रयोग, पैरवी गर्दा पैसाभन्दा माथि उठेर पेसाको मर्यादा कायम राख्दै भ्रष्टाचार रहित समाजको निर्माणमा अतुलनीय योगदान पुर्याए बापत न्याय व्यवसायीहरूका गुरुदेव बनेका छन् उनी। मिजासिलो आचरण, समकक्षीसँगको भद्र व्यवहार, अन्यायका विरुद्ध पीडितलाई यथाशक्य न्याय दिलाउने परमग्दुर प्रयास गर्ने कृष्णप्रसाद भण्डारीलाई यी र यस्तै मानवीय व्यवहारले लोकप्रिय बनाएको छ। अदालतमा उच्च कोटीको बहस पैरवी गरी न्यायिक भ्रष्टाचार विरुद्धको आवाज बुलन्द पार्ने भण्डारीलाई समकक्षी बीच सबैभन्दा बढी लोकप्रिय बनाएको छ। नेपाली वाम राजनीतिमा संलग्न भई जनताको स्वतन्त्रताका लागि पुर्याएको योगदान र वकालतमा गरिब निमुखालाई हक अधिकार दिलाउन पुर्याएको सहयोगले उनलाई साँच्चै देशको उच्च वकिलको दर्जा दिलाएको छ। साँचो अर्थमा कृष्णप्रसाद भण्डारीलाई न्याय जगतका नक्षत्रको पहिचान दिलाएको छ। राजनीतिक क्षेत्रमा गणेशमानजीलाई लौह पुरुष फलामी सरजी भएको मान्छे भनेर भन्थे। कानुनको क्षेत्रमा मैले कृष्णप्रसाद भण्डारीलाई भन्छु। कुनै पनि केसको समाधानको निमित्त कानुनी उपचार के हो भन्ने कुरो जो कसैले नेपालमा तत्कालीन समयमा कसैले भन्न नसक्ने र उपाय सुझाउन नसक्ने उपाय चाहिँ भण्डारीजीसँग हुन्थ्यो। राजनीतिक रूपबाट जति पनि अहिले राजनीतिज्ञहरूले अधिकार प्राप्त गरेका छन्, यो अदालतमा कृष्णप्रसाद भण्डारी जस्तो वकिल नभएको भए एक नम्बरमा यो राजनीतिक अधिकार प्राप्त हुँदैन थियो। जति बेला कानुन व्यवसाय नै थिएन, उहाँले त्यतिखेर कानुन व्यवसायको रूपमा कानुन व्यवसायबाट समाजलाई र कानुनलाई धेरै ठुलो गुण लगाउनु भएको छ। त्यसको गुण त अब पुस्ताले कहिले पनि मेटिँदैन, भुल्न सक्दैन। कृष्णप्रसाद भण्डारीले आफ्नो वकालतको यात्रामा सयौं चर्चित मुद्दाहरू लडेका छन्। धेरै जसो मुद्दाहरूमा जितेका छन् त कतिपय मुद्दाहरूमा पराजित समेत भोग्नु परेको छ। तर वकालती पेसामा रहुन्जेल व्यवसायप्रतिको इमान्दारितालाई उनले कहिले पनि अवमूल्यन गरेनन्। उनले त्यस बेलामा वकालत सुरु गरे जुन बेलामा नेपालमा वकिलहरू नै हुँदैनथे। आफू मात्र न्याय जगतमा संलग्न नभई नयाँ नयाँ विद्वान वकिलहरू उत्पादन गर्ने उद्देश्यले नेपालको पहिलो ल फर्म नेपाल ल फर्मको स्थापना गरे। हरिप्रसाद प्रधान जो कि एउटा न्यायिक जगत नि हाम्रो बरु आदरणीय सम्मानीय व्यक्ति हुनुहुन्छ। उहाँले वकालत सिस्टम सुरु गर्नुभएको। त्यस टाइममा कानुन थिएन।
अदालतको 16 नम्बर अनुसार चाहिँ नि मान्छेहरू वकालती गर्दथे, बहस गर्दथे। तर तीदेखि एउटा प्रतिष्ठित पेसाको रूपमा चाहिँ नि लैजानुभयो। त्यही प्रतिष्ठित पेसा अन्तर्गत चाहिँ नि देवदत्त वर्मा जस्तो ठुलो मान्छेहरू पनि यसमा चाहिँ नि आउनुभयो। त्यसबाट म चाहिँ नि आएको थिइनँ। अनि 2013 सालमा चाहिँ नि त्यसलाई अनुप प्रसाद सिंहले नियममा व्यवस्थित गर्नुभयो। माने सिनियर एडभोकेट, वरिष्ठ अधिवक्ता, अभिवक्ता र अधिकर्ता करके 4 दर्जामा चाहिँ नि गर्नुभयो। म चाहिँ नि 13 साल पछि जब ल कलेज खोल्यो पढेँ र 14 साल वैशाख 30 गतेदेखि म वकिल भएँ। वकिल भएपछि मैले एउटा चाहिँ बडो 2 जनाको म नाम लिन चाहन्छु। एउटा प्रेमबहादुर कुँवर, ऊ र मेरो सल्लाह के भन्ने, खास गरी मेरो सल्लाह हो, बरु काङ्ग्रेसी बरु इमान्दार वकिल थिए प्रेमबहादुर कुँवर। हामीले केवल वकालत गर्ने होइन, हामीले मान्छे पनि क्रिएट गर्ने र सक्दो समाजसेवाहरू गर्ने, राजनीति गर्ने भन्ने चाहिँ हामीहरूको हो। त्यसैले त्यो सिद्धान्त मेरो सिद्धान्त के हुन्छ कि म तपाईँलाई भनिहालेँ, मसँग केही बुद्धि छ भने त्यो बुद्धिलाई कन्जुसाइ गर्ने पक्षमा म छैन, म अरूलाई दिने पक्षमा चाहिँ थिएँ। अनि पहिले मेरो बागबजारमै मेरो आफ्नो एकलौटी अफिस थियो। तर त्यहाँ चाहिँ एकलौटी अफिस भए पनि कुसुम श्रेष्ठहरू उनीहरू आएर सिक्न थाले। सिक्दाखेरि के भयो माने 2 विभेद हुन थाल्यो। म हाकिम, उनीहरू कारिन्दा जस्तो रूप देखिन आयो। म उदाहरण के रूपमा तपाईँलाई बताउँछु। लबदेव भट्ट उनी डोटीको सुब्बा थिए, उनी 4 पासे। माने उनलाई मैले भने तपाईँ आउनुहोस् मेरो अफिसमा, तपाईँलाई अहिले बादी बेला लेख्न त आउँदैन, म निवेदन यहाँ थाहा निवेदन सिकाइदिन्छु र त्यसबाट 5 रुपियाँ पाइन्थ्यो, 5 रुपियाँले खाना पुग्थ्यो। त्यो युग थियो। उनी आए। पहिले सुरुमा उनी लबदेव भट्ट नै हो। त्यो 4 म कहाँ काम गर्दै तपाईँ भनिहाल्नु लबदेव भट्ट भनेको एउटा प्रतिष्ठित टप जुरिस्ट भयो। कुसुमजी आए, भर्खरका बच्चाहरू। त्यसपछि चाहिँ वास्तव ढुङ्गाहरू पनि आए। यिनीहरू चाहिँ आउँथे, काम सिक्थे, गर्थे, जान्थे, गर्दैथे। अनिखेर चाहिँ अब तपाईँलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा बताइहाल्नु, लोकेन्द्र चन्द ऊ आएका थिए यहाँ इन्सपेक्टर खानलाई। मैले देखेँ तिमी इन्सपेक्टर खान्छौ, तिमी आऊ म कहाँ सिक्न भनेर उसलाई मैले बोलाएपछि उसले के देख्यो कि कानुन भनेको त पाकेको आँप जस्तो टप गिर्दो रहेछ। उसले इन्सपेक्टर छोडेर वकिल 4-5-6 महिना यहाँ काम सिकाइदिएँ उसलाई। अनि के बैतरी गयो, बैतरीपछि वकिलदार गरेँ, गुना त सभापति भए, राष्ट्रपति, अहिले भइदिएँ। त्यसरी मान्छे ल्याइकन सम्झाइकन म काम जाने सिकाउँछु। पछि मैले के देखेँ भन्दाखेरि मैले काम गर्नेमा 2 भेद देखेँ। किन म नोकर र मालिकको भेद म गर्न चाहन्न, मेरो आफ्नो दृष्टिकोण नै। त्यसैले मैले चाहिँ सोचेँ कि यसलाई चाहिँ पार्टनरसिपमा लैजानुपर्छ, यी पनि मालिक हुने यसका भन्ने चाहिँ भावना लिएर हामीले ल फर्म चाहिँ खोलेको हो। यही ठाउँमा चाहिँ ल फर्म खोल्यो। पहिले तपाईँको कृष्ण पन्तको बारेमा तपाईँलाई भनिहाल्नु, अहिले पनि बुझ्छु। कृष्ण पन्त चाहिँ बहुत ठुलो विद्वान जुरिस्ट, तर घटनाक्रमले उसलाई डिप्रेसनको रोग लाग्यो। उनी गएर बनारसमा बसे। अङ्गुर बाबाले मलाई भने मेरो भाइ बिग्रियो भने मैले बोलाएको छु भनिदिनुहोस्। मेरो अफिसमा आउने बित्तिकै उनको डिप्रेसन सिद्धियो र उनी काम गर्न थाले। त्यसैले चाहिँ मूल उद्देश्य ल फर्मको के राख्यो भन्दाखेरि यसलाई 2टा उद्देश्य राख्यो। एक त काम गर्ने मान्छे मालिक र नोकर होइन उ गर्दाखेरि र सबै समान हो, सबै यसका मालिक हुन् भन्ने एउटा उद्देश्य। अर्को चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि यसलाई चाहिँ प्रतिष्ठानको रूपमा एउटा लिगल पेसालाई, कानुनी पेसालाई, न्यायिक पेसालाई कसरी अगाडि बढाउन सकिन्छ भनिकन जाने यसलाई चाहिँ त्यो प्रतिष्ठानको रूपमा हामीले कमर्सियल रूपमा होइन। र हामीहरूले त्यो काम गर्दाखेरि धेरै जसो हामीहरूले मुद्दा मामिला गरिब गुरुहरूलाई हामी सिद्धिमा गर्थ्यौँ यहाँ आउँदाखेरि पनि। त्यसैले यसको मूल उद्देश्य नै हो चाहिँ कानुनी जगतलाई सुधार गर्ने, प्रतिष्ठित गर्ने र नयाँ मान्छेलाई सिकाउने, उत्साह गरेर देखाउने भन्ने नै यसको मूल उद्देश्य भएर यो खडा भएको हो। नेपाल ल फर्म नेपालका सम्पूर्ण कानुन व्यवसायहरूलाई कानुन सम्बन्धी ज्ञान हासिल गर्ने र सिक्ने थलोको रूपमा स्थापना भएको थियो, जसले कानुन जगतका प्रतिष्ठित व्यक्तिहरू उत्पादन गरेको छ। त्यही टाइममा अरू फर्महरू पनि यहाँ थिए। ती फर्महरूमा चाहिँ जो त्यहाँका चिफ हुन्थ्यो उनले चाहिँ डिस्ट्रिब्युट गर्थ्यो र हार्ने मुद्दा अरूलाई, जित्ने मुद्दा आफूले। तर नेपाल ल फर्ममा भण्डारीजीको ठुलो कन्ट्रिब्युसन के छ भने हामी सिकारुहरूलाई तिमीहरू आफू छान, जुन केस तिमी सक्छौ, तिमीलाई सजिलो लाग्छ त्यो केस तिमीहरू गर, तिमीहरूले नसकेको केस, तिमीहरूलाई अप्ठ्यारो लागेको केस मेरो निधो छाडिदेऊ, त्यस्तो केसहरू उहाँको हुन्थ्यो। यसैबाट पनि उहाँको चरित्र
र उहाँको चाहिँ अरूप्रतिको जुन धारणा छ, सहयोगी धारणा, त्यो चाहिँ यसैबाट पनि प्रतिबिम्बित हुन्छ। अर्को कुरो के भनेदेखि उहाँको फर्म नेपाल ल फर्म चाहिँ फर्म मात्रै नभएर म त्यसलाई चाहिँ एउटा इन्स्टिट्युसन सम्झिन्छु। त्यो इन्स्टिट्युसनबाट कति कानुन व्यवसायीहरू निस्के, मलाई लाग्दछ नेपालमा जति पनि प्रमुख कानुन व्यवसायीहरूको नाउँ तपाईँहरूले सुन्नुभएको होला, सबै उहाँको प्रडक्ट हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू, कतिपय प्रधान न्यायाधीशहरू सबै उहाँको स्टुडेन्टहरू हुन्, विद्यार्थी पनि हुन् र ल फर्मको एप्रेन्टिसहरू पनि हुन्। त्यो वासुदेव ढुङ्गानादेखि लिएर तल अहिले हामीसम्म र हामी पछिका पनि यी महादेव यादवहरू, सुभाष नेवाङहरू सबै उहाँकै प्रडक्ट हो। नेपाल अधिराज्यमा मलाई लाग्दैन कि कुनै ठाउँ यस्तो खाली छ जहाँ कि उहाँले पढाएको वा उहाँले सिकाएको कानुन व्यवसायी नहोस्। र न्याय क्षेत्रमा पनि न्यायाधीशको रूपमा पनि कति छन् गन्ती गर्न तपाईँ सक्नुहुन्न। केशव प्रसाद उपाध्याय, गोविन्द बहादुर श्रेष्ठदेखि लिएर सारा केदार गिरी आदि इत्यादि सबै, केदार प्रसाद शर्मा त खैर उहाँको सालो नै हो र उहाँसँगै बस्नुहुन्थ्यो त्यही घरमा, एउटै घरमा। त हामी यसरी चाहिँ उहाँको मातहतमा रहेर यति स्वतन्त्रतापूर्वक हामीले त्यहाँ वकालतको इन्भाइरोमेन्ट पायौँ, जसले गर्दाखेरि आज हामी जे छौँ त्यो उहाँको चाहिँ ठुलो देन छ। अब कृष्णप्रसाद भण्डारीले वकालत गरेका बहुचर्चित मुद्दामा पनि एक नजर लगाऊँ। बहस त उनले कानुन नपढ्दै सुरु गरेका थिए गाउँघरमा सामान्य मुद्दाहरूमा, तर औपचारिक रूपमा भने 2014 साल वैशाख 30 गते अधिवक्ताको लाइसेन्स लिएर वकालतको सुरुवात गरे। बिपी कोइरालाको मुद्दा, रामराजा प्रसाद सिंहको मुद्दा, केआई सिंहको मुद्दा, नेभीसँगै लगाइएको प्रतिबन्ध सम्बन्धी मुद्दा, गणहेजु काण्ड लगायत मुद्दाहरू उनले वकालत गरेका मुख्य मुद्दाका रूपमा पर्दछन्। पैसाको प्रवाह नै नगरी न्याय र निष्ठाका लागि अहोरात्र खटिएका छन् उनी। प्रजातन्त्रको पक्षमा आवाज उठाउने राजनीतिज्ञहरूलाई जेलमा बन्दी बनाउँदा उनीहरूको खाना र लुगाफट्टा उपलब्धि गराउन लागि पर्ने पहिलो व्यक्ति हुन् उनी। तसर्थ राजनीतिक बन्दीलाई समेत सहयोग गर्नुमा उनको प्रमुख भूमिका रहेको छ। यति मात्र नभई न्यायिक भ्रष्टाचारका विरुद्ध पहिलो पटक आवाज उठाउने अधिवक्ता पनि कृष्णप्रसाद भण्डारी नै हुन्। एकचोटि पत्रकारले मसँग सोध्यो, तपाईँ बडा भ्रष्टाचारको कुरा गर्नुहुन्छ, को भ्रष्टाचारी भन्दाखेरि मैले भने कि अरू होइनन् तर प्रधान न्यायाधीश भ्रष्टाचारी हो, किन रिस्पोन्सिबिलिटी प्रधान न्यायाधीश हो। वास्तव भ्रष्टाचार अदालतको शुद्धिकरण त प्रधान न्यायाधीश हो, मैले बताउँछु गरे पनि प्रधान न्यायाधीशले सुधार्नुपर्ने हुन्छ। त्यसलाई रिस्पोन्सिबिलिटी प्रधान न्यायाधीशको, मैले पनि प्रधान न्यायाधीश हो, म माथि अभियोगको मुद्दा लाग्यो। 4 वर्ष तारिक हो। अन्तिम फैसला के भएको छ भने कृष्ण भण्डारी भनेको न्याय र कानुनको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन, सबै पाउने ठर्छ भन्दाखेरि त मलाई त लाल मोहर जस्तै दिएन। यो महत्त्वपूर्ण कुराहरू तपाईँलाई सुनाउँदैछु। नयनबहादुर खत्री प्रधान न्यायाधीश हुँदाखेरि अदालतमा भ्रष्टाचार छ भनेर चाहिँ बारबाट पास गराउनु, बारको पनि सम्मेलनबाट पास गराउनु। अब त्यति बेला राजाको शासन व्यवस्था थियो हेर्नुहोस्। अब त्यो राजाको शासन व्यवस्था भइसकेपछि प्रधान न्यायाधीश कसले नियुक्ति गर्ने त भनेर भन्दाखेरि राजाले नियुक्ति गर्ने। त्यसकारण अब यसको जिम्मा कसले लिनुपर्छ भनेर भन्दाखेरि प्रधान न्यायाधीशले लिनुपर्छ। पहिला सबैभन्दा मुख्य त प्रधान न्यायाधीश हो न्यायपालिकाको। भनेपछि अब यसलाई कारबाहीको सन्दर्भमा कहाँ लिएर जाने त भनेर भन्दाखेरि यो चाहिँ राजाले नै कारबाही गर्नुपर्ने भएको हुनाले त्यहाँ सम्पूर्ण वकिलको पास भएको मतसहित होइन, अब तत्कालीन श्रीपाद महाराज धिराजका जुन एउटा निवेदन पत्र, बिन्ती पत्र, जे भन्नुहोस्, जे ढाँचामा हाल्नु पर्दथ्यो त्योसम्म लगेर पनि उहाँले हाल्नुभयो। त्यसकारण त्यति बेला भ्रष्टाचार भएको कुरा उठाउने भण्डारीजी होइन। त्यस पछाडिबाट तपाईँको माफिया लगायत हरेक उसमा होइन, हामीहरूको वकालतको यदि चाहिँ के भन्ने क्षेत्र खाएको छ भनेदेखि भ्रष्टाचार माफियाले खाएको छ भनेर सधैँ उठाउँदै आउनु भएको छ, सधैँ बोल्दै आउनु भएको छ। तर भ्रष्टाचार झन्झन बढ्दै गइरहेको छ र भ्रष्टाचार इज द क्यान्सरस भन्ने पनि शब्द पनि उहाँकै हो। उनको बहस गर्ने तरिका निकै उच्च कोटिको छ। वकिलहरूसँग हरेक कानुनी समस्याहरूको समाधान हुनुपर्छ भन्दै जस्तोसुकै विषयमा पनि वकालत गर्न सक्ने बन्न आफूले गहिरो अध्ययन गरेका छन् उनले।
आफू स्वयं मात्र अध्ययनशील नभई सम्पूर्ण कानुन व्यवसायहरू नै अध्ययनशील बनेर न्याय जगतलाई नै सुधार गर्नुपर्छ भन्ने मानसिकता राखी यसतर्फ क्रियाशील भई लाग्ने निष्ठावान वकिल हुनु नि। हामीले के निर्णय गर्यौँ भने खालि पैसा कमाउने होइन, पहिले हामी स्वयं योग्य हुनुपर्छ, माने विद्वान हुनुपर्छ। त हाम्रो त्यो गर्दाखेरि हामीले के सिद्धान्त दियो भन्दाखेरि अङ्ग्रेजीमा तपाईँलाई भन्छु, बहस गर्दाखेरि डोन्ट कोट योर भर्सन, कोट द भर्सन टु अदर्स भन्ने हाम्रो सिद्धान्त थियो। भन्दाखेरि बहस गर्दाखेरि आफ्नो कुरा नभन, तिमी विषयका कुरा भन्न, कानुनका कुरा भन्न, नजिकका कुरा भन्न, न्यायिक जातका विद्वानहरूले भनेका कोटेसनहरू चाहिँ पेस गरेर आफूले केही भन्नु पऱ्यो भने विथ पर्मिसन, श्रीमान मेरो कुरा पनि यो हो भनिकन भन्नु। यसरी हामीले के गर्यौँ भन्दाखेरि विद्याको धेरै प्रचार गऱ्यौँ। किन बहस बुकले फटफट गर्नेलाई हामीले रोक्यौँ। हामीले त विद्याको साथमा, किताबको साथमा अरूको कुरा भनेर बहस गर्नुपर्ने हुन्छ। त्यसैले त्यस टाइममा मैले भनिरहेको छु कि हामी बहस गर्दाखेरि भरिया लगाएर पनि किताब लिएर बहस गर्थ्यौँ, खालि बहस गर्ने होइन। त्यो हाम्रो पहिला चाहिँ नि बुझाइ थियो। र हाम्रो दोस्रो सिद्धान्त के थियो भन्दाखेरि वकिलले पैसा कब पाउँछ भने फोर्थ स्टेजमा पाउँछ। हामी फर्स्ट सेकेन्ड थर्डलाई वास्ता नगर। जस्तो वकिलको सिद्धान्त के हुन्छ, वर्क हार्ड एन्ड नो मनी, वर्क हार्ड एन्ड लिटिल मनी, अनि वर्क एन्ड मनी। तेस्रो चाहिँ वकिलको फिज आउँछ। चौथो मनी के हुन्छ, त्यहाँदेखि मनी एन्ड नो वर्क। यो सिद्धान्तलाई हामीले राख्यौँ। तेस्रो सिद्धान्त हामीले के राख्यौँ भने कि लिगल एड, माने न्यायमा पहुँच। माने कुनै पनि विशेष गरी हामीहरू अलिकति प्रजातान्त्रिक विचारधाराका हामी सबैजना थियौँ, खालि दया र परोपकारी मात्रै होइनौँ हामी। त्यस अन्तर्गत हामीले के चाहिँ ज्यादा हामीले के गर्यौँ भने जो राजनीतिमा दुःख पाएका छन् उनका मुद्दा हामी सित्तैमा गर्थ्यौँ, ऊ थुनामा परेका छन् उनका मुद्दा हामी गर्थ्यौँ, प्रेसका मुद्दा हामी गर्दथ्यौँ। त्यसलाई हामी के भन्छौँ भने लिगल एड भन्छौँ या न्यायमा पहुँच। उहाँको वकालत गर्ने तरिका यहाँ दुई किसिमको छ। एउटा चाहिँ झगरियाको निमित्त, अर्को चाहिँ न्याय सम्पादन गर्न जो बसेको छ त्यसको निमित्त। उहाँको उद्देश्य जहिले पनि चाहिँ झगरियाको मुद्दा त हो कि, तर त्यो मुद्दाको विषय न्याय सम्पादन गर्न जो न्यायमूर्ति बसेको छ उसले बुझ्नु पर्ने र उसले बुझ्न सक्ने र बुझ्न हुने कुरोहरूमा के छ, मुद्दाको विषयवस्तु र त्यसमा मूल निराकरण गर्नुपर्ने विषयवस्तु के छ त्यसमा मात्र कन्सन्ट्रेट रहेर र त्यसको निमित्त आवश्यक रेफरेन्सको निमित्त चाहिँ केही नजिरहरू स्वदेशी केही विदेशी नजिरहरू आवश्यक पर्दछ भने त्यो समेत प्रस्तुत गरेर उहाँ चाहिँ वकालत बहस गर्नुहुन्छ। उहाँ कहिले पनि चाहिँ त्यो झगरियालाई इम्प्रेसन दिने गरी कि मेरो वकिल धेरै राम्रो बहस गरेर धेरै लामोसम्म चाहिँ बहस गर्यो, त्यो होइन। उहाँको बहस गराइ चाहिँ जहिले पनि चाहिँ ठ्याक्कै जुन पोइन्टमा चाहिँ निर्णय गर्नुपर्ने हो त्यो पोइन्टमा कन्सन्ट्रेट भएर त्यसैलाई चाहिँ प्रष्ट गर्ने गरी, त्यसैलाई पुष्टि हुने गरी आफ्नो पक्षको कुरोहरूलाई निर्भीकतापूर्वक राख्नको निमित्त उहाँ चाहिँ जहिले पनि चाहिँ एउटा सक्षम व्यक्तिको रूपमा उहाँ प्रस्तुत हुनु। 91 वर्षका भए कृष्णप्रसाद भण्डारी यो बुढो उमेरमा पनि तन्दुरुस्त भएर कार्यरत छन् आफ्नो पेशामा। यो उमेरमा पनि युवा जोश जागरका साथ अदालतमा बहस गर्नु सामान्य मानिसका लागि अकल्पनीय कुरा हो। न्यायाधीशहरू 65 वर्षको उमेरमा अवकाश पाउँछन्, तर उनी त अझै पनि थाकेका छैनन्, निरन्तर लागिरहेका छन् आफ्नो कर्ममा। विक्रम सम्वत 1984 साल जेठ 26 गते रौतहटको कुडवाराम चन्द्र भन्ने गाउँमा पिता पशुपति भण्डारी र माता चन्द्रकला भण्डारीको कोखबाट कृष्णप्रसाद भण्डारीको जन्म भयो। बुवा विद्वान आचार्य भएकाले उनी पनि सानैदेखि पढ्ने र परोपकारी कार्यमा संलग्न हुने गर्थे। गाउँघरमा हिँड्दाखेरि के देखियो थियो भने माने अधिकांश करिब महसुस हुन्छ 90% जनताहरू माने तमसुकको कारणले ऋण कर्जा खाने मान्छेहरू थिए। माने एउटा बन्धुवा लेभल जस्तो या कमैया लेभल जस्तो हरजना जने गर्ने। त्यसैले हामी चाहिँ म बिस्तारै कम्युनिस्ट पार्टीतिर मेरो आकर्षण बढ्यो। त्यस टाइमसम्म म कम्युनिस्ट भइसकेको थिइनँ, तर म उनीहरूको साथ मिलेर नन्नी गरिबहरूको लागि उद्धार गर्ने किसिमबाट लागेँ। त्यसै सिलसिलामा चाहिँ हाम्रो 9 सालमा तमसुक फट्टा आन्दोलन चल्यो। तमसुक फट्टा आन्दोलन गर्ने निर्णय गरिसकेपछि हामीले सुरुवात के गर्यौँ भन्दाखेरि आफ्नो घरबाट सुरु गऱ्यौँ। तपाईँलाई भनिहालौँ
त्यस टाइममा मेरो बुवा पनि धेरै धनिक मान्छे, विष्णुबहादुरको बुवा पनि धेरै धनिक मान्छे र तुङ शमशेर पनि बडो धनिक मान्छे। जब हामीले तमसुक फार्ने गऱ्यौँ, सुरुवात मेरै घरबाट सुरु गरेँ, हाम्रै गरेँ, बुवाहरूले कसैले पनि आपत्ति गर्नु भएन। तुङ शमशेरले पनि कुनै आपत्ति गरेन र मानबहादुरले पनि कुनै आपत्ति गरेन। जब ठुला मान्छेले तमसुक फायर गरेपछि जिल्लामा एउटा लहर जस्तो सुरु भयो र सिङ्गै रौतहट, आधा बारा र आधा सर्लाहीका चाहिँ सम्पूर्ण मान्छे तमसुक फारेर चाहिँ एउटा ऋण मुक्ति चाहिँ पाइयो। त्यसबाट चाहिँ के फाइदा भयो भन्दाखेरि तपाईँलाई बताइहाल्नु, त्यसै मैले बडो इम्पोर्टेन्ट दिन्छु यो तमसुक फट्टा आन्दोलनलाई। मेरा परिवार पनि सामन्तीका छोराहरू पैसा बाल्छे उति सौखिन टाइपबाट हिँड्थे। तमसुक फारेपछि मेरा परिवार गरिब भए, पैसाको अभाव पनि थाल्यो। पैसा अभावपछि उनीहरू काठमाडौँमा आए, काठमाडौँमा नोकरी गर्दै गए, गर्दा अहिले धेरै जसो परिवार मेरा अमेरिकामा गएर बसे। अगर तमसुक नफारेको भए ती गाउँमै अल्मनीय थिए, सामन्ती स्वभाव हुने थियो, एउटा आफ्नो खुट्टामा अड्नेसम्म। त्यो मेरा परिवार मात्रै उँचो भएनन् कि अब जिल्लामा पनि कस्तो लहर लग्यो भने अब यहाँ कम्युनिस्ट हुन्छ, सम्पत्ति अब हाम्रो रहँदैन, अब केटाकेटीलाई पढाउनु पऱ्यो भन्ने पढाउने लहर सुरु भइदियो। त्यसैले रौतहट जिल्ला 9 सालपछि विद्याको एउटा लहर गरेर बढ्यो। त्यसैले तमसुक फट्टा आन्दोलन हेर्दाखेरि त एउटा आन्दोलन हो, तर यसले मेरा परिवारलाई पनि धेरै उच्चमा पुर्याइदियो, मेरो जिल्लालाई पनि शिक्षित बनाइदियो। उनले कानुन अध्ययन गर्दा भर्खरै मात्र नेपाल कलेजको स्थापना भएको थियो। आफू अब्बल विद्यार्थी भएकाले कलेजमा शिक्षकहरूबाट राम्रो सहयोग पाएका थिए भने साथीहरूबीच आफ्नो ज्ञान र प्रभावकारी प्रस्तुतिबाट लोकप्रियता कमाएका थिए। झगडियाका जस्तासुकै मुद्दालाई सहज समाधान गर्न सक्ने क्षमता भएकाले उनीहरूबीच विद्वान वकिलको छवि त छँदै नै। देशकै विद्वान वकिलहरूको उत्पादन स्थल हालको नेपाल कलेजको स्थापना गराउनुमा अतुलनीय योगदान पुर्याएका छन् कृष्णप्रसाद भण्डारीले। जुन हामी अहिले यहाँ बसेका छौँ त्योदेखि उत्तरपट्टिको जुन सडक हो त्योदेखि उत्तर चाहिँ बस्तीहरू थियो, गाउँहरू थियो। त्योभन्दा दक्षिणपट्टि सम्पूर्ण खेत थियो, यहाँ कोही बस्ती चाहिँ थिएन। यहाँसम्म कि तपाईँको थापाथलीसम्म पनि तपाईँको जग्गा थियो, बिचमा सडक सिंहदरबार जाने बाटो थियो र उस पार पनि जाने। सरकारले यसलाई चाहिँ अधिग्रहण गर्यो, सभागृह बनाउने, यो प्रदर्शन गृह बनाउने भन्ने सरकारले अधिग्रहण गर्यो। त्यो अधिग्रहण गरेको अवस्थामा सबै जग्गा अधिग्रहण पऱ्यो। कृष्णप्रसाद अर्याल भनेको चाहिँ प्रोफेसर पनि हुनुहुन्थ्यो, उहाँ दरबारसँग धेरै नजिक। उहाँले रत्नराज लक्ष्मी कलेज खोल्नको निम्ति जग्गा माग्नुभयो र उहाँले मलाई के भने मैले जग्गा मागेको छु, तिमी पनि माग भनिकन भन्नुभयो, मलाई नि भन्नु। अनि मैले रामचन्द्र प्रसादलाई हाम्रो रामराज पन्तजीलाई मैले भने यसरी कृष्णप्रसाद अर्यालजीले मलाई भन्नुभएको छ यो जग्गा चाहिँ नि प्राप्त गर्नु पऱ्यो भनेपछि उहाँले लेख्नुभयो। अनि दौडधुप त कृष्णप्रसाद अर्यालले नै गरे हो। त्यसपछि मेरो साथी थियो कृष्णप्रसाद गौतम, उसले विश्व भाषा परिषद पनि शिक्षालय खोलेको थियो। मैले ल तिमी पनि माग भनेपछि उसले पनि माग्यो। त्यसरी यो तिनटै जग्गा जो हो नि त्यो मागेर प्राप्त गरिएको यो जग्गा हो। र यो जग्गामा चाहिँ घर बनाउँदाखेरि हामीलाई कसरी मद्दत गरेको हो? जग्गा चाहिँ सरकारले दिएको हो। हो गर्दाखेरि हाम्रो जो आफै जुन हामी पैसा बचाएर माने प्रोफेसरहरूलाई बहुतै कम तलब 100-150 रुपियाँ दिन्छ मेरो पैसा हामीले भन्नु लाखौँ रुपियाँ हामीले जम्मा गऱ्यौँ। लाखौँ जम्मा गरेँ किन हाम्रो उद्देश्य बिल्डिङ बनाउनु थियो आफ्नो। यस बिल्डिङको न्यू र सुरुवात चाहिँ हाम्रो आशिष गाङ्गुलीले सुरु गर्नुभयो। उहाँ 4-5 महिनापछि मर्नुभयो। मरेपछि यो बिल्डिङ बनाउनु चाहिँ पहिलो तल्ला बनाएको हुनाले माथि तल्ला होइन, यो चाहिँ मेरो ठुलो छ किन मेरो घर नजिक यसलाई देखरेख गर्ने उनी काम चाहिँ गर्थेँ। त्यसैले बनाउने काममा चाहिँ हाम्रो आज चाहिँ उयो श्रेय त रामराज पन्तकै हो, तर जग्गा दिलाउनु चाहिँ कृष्णराज अर्यालको हो। कृष्णप्रसाद भण्डारीले कानुनमा पुर्याएको योगदान बापत थुप्रै सम्मान र पुरस्कार प्राप्त गरेका छन्। नेपाल बार एसोसिएसनको 2 कार्यकालसम्म अध्यक्ष रहेर यसको सुधारमा निरन्तर योगदान पुर्याए उनले। साँच्चै नै बार र कानुन व्यवसाय स्वतन्त्र न्यायपालिका तथा कानुनी राज एवं प्रजातन्त्र र मानवाधिकारको निम्ति अविस्मरणीय योगदान पुर्याउने कृष्णप्रसाद भण्डारी यो देशका अग्रज वकिल हुन्। सामाजिक रूपान्तरणका प्रेरक व्यक्तित्व हुन्। उनका कार्यले समाजलाई योगदान पुर्याइरहोस्, निर्माण होस् विधिको शासन।